What's up everyone? कैसे कटाओ अनि तैयार कस्तो भइराखेको छ हिजो नाइट ब्लग गर्न लास्टै थाक्यो यार उठ्यो अब ब्लग पहिला एडिट गर्नु छ अनि ब्लग एडिट गर्ने अनि त्यसपछि अपलोड गरेर अनि आज चाहिँ बेलुका निस्किनु दिउँसो कतै ठाउँमा गएर ड्रोन उडाउँ भनेर सोचिरहेको छु क्या अनि त्यही भएर ड्रोन उडाउने अनि त्यही हो अब म गयो भनेदेखि तपाईँलाई बाइकमा भेटिहाल्छु गएन भने एडिट गरेर त्यो नाइट राइड काठमाडौँको नाइट राइड कस्तो लाग्यो भनेर हेर्नु होला किन अन्त दीपावलीमा हिजो हरेक ठाउँहरू एक्सप्लोर गऱ्यौँ नि त लाइक अब पहिला सुरुमा बसन्तपुर गयौँ त्यहाँबाट हामी असन्जोग त्यसपछि जमल त्यसपछि दरबारमा घुम्दै हामी उता पशुपति गएर अनि पाटन गरेर चाहिँ बल्ल अनि फर्केको थियौँ क्या पुरै काठमाडौँको एउटा स्वयं बुझे गएन किनभने राति भएर चाहिँ नजाने भन्ने कुरा हो क्या राति हामी 12:30 पाउने गइसकेको थियौँ नि त त्यही भएर चाहिँ स्वयं बुझे गइएन हामी अनि त्यहाँबाट गएपछि फर्क्यौँ अनि त्यस पछाडि घर आयो सुत्यो बिहान लास्टै थकाएको थियो यार हिजो बाइक कुटु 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 चलायो नि त गाइस त्यही अब एकछिनमा तपाईँलाई भेटौँ है त अब हेलो एन्ड नमस्ते टु एभ्रीवन वेलकम ब्याक टु माई च्यानल विथ अ न्यू भिडियो अनि गाइस म आज चाहिँ कहाँ जान लागेको छु भन्दाखेरि होइन नाइट राइड चाहिँ नजाने हिजो बहुत थाकियो कि खाली पेटमा हिँड्दै थियो नि त खाने खाइएको थिएन अनि आज चाहिँ दिउँसो यसो कतै घुमौँ भनेर निस्केको क्या अनि त्यही हो अब म चाहिँ अस्ति नि तपाईँहरूलाई याद छ गाइस एक्सप्लोर त्यो उता गएर हामी नौ बिसनी निस्केको थियौँ नि गएर बुझ्यौँ माई गट निस्केको थियौँ त्यता गएर चाहिँ एक दुई ठाउँमा ड्रोन छोड हान्ने फेरि अब खासै फेरि उसमा चार्ज पनि धेरै त छैन होइन जस एक दुई ठाउँमा ड्रोन छोड हान्ने अनि त्यहाँबाट चाहिँ फर्केर आउने अनि त्यहीमै बेलुका पूजा गरेको लाइक यस्तै अब डेली लाइफ के गरिन्छ भन्ने कुरा पनि देखाउन खोजिरहेको छु आज चाहिँ मैले होइन त्यही हो गाइज हेर्दै जाऊँ कहाँ कहाँ पुगिन्छ अहिले मेन कुरा हाने कति चिसोलाई पऱ्यो यार गाइज नागढुङ्गाको टनल है काम भइरहेको छ कि छैन होला है म कहिले अस्ति के मुस्ताङबाट फिर के त काठमाडौँ आए पछाडि यतातिर आएकै थिएन यार भ्याएकै थिएन नि त खासै भन्ने हो नि त काम त हुन् त अब दीपावली चाहिँ कहाँ मान्छेले काम गर्छ यार बिदा होला सबै वर्करहरूलाई भोलि अब भाइ टिका छ नि त कस्तो भइरहेको छ तपाईँहरूको तिहार यार कमेन्टमा भन्नु न है केटा गाइज अहिले चाहिँ म पुग्यो भने उता नागढुङ्गा चाहिँ पोस्टमा आइपुग्यो कि आइपुग्नु लाग्यो भनौँ न अनि त्यहाँबाट चाहिँ लेफ्ट लागेर चाहिँ माथि गएको थियो नि त्यता देखेर चाहिँ ड्रोन सट अख्खा राम्रो आउँछ जस्तो लागिरहेको छ कि लेट चाहिँ कस्तो आउँछ है हेरौँ है आज खासै वेदर पनि त्यस्तो क्लियर त छैन भिजिबिलिटी होइन लो के गरायो राइटको बालदेर घुम्नुपर्छ नि थाहा छैन क्या दाइले अनि गरेर फर्क्यौँ गाइज अब यहाँबाट चाहिँ राइट लाग्नु पऱ्यो होइन हेलो ए बाटो छ नि म त झुकिन्छु फेरि केटा लास्टै है ओहो अब अफ रोड तर खासै चलाउनु त नहुने हो यार पर्सि जानु छ घुम्न मलाई त कस्तो यस्तो बाटो आयो कि मुस्ताङको जस्तै फिल आउने कि त्यस्तै थियो नि त बाटो है अब यहाँ गएर एक कप चिया खाऊँ पहिला यार जाडो पो भयो त यहाँबाट एक कप चिया खाऊँ होइन पसल त खुल्दै रहेछ रहन त अनि त्यस पछाडि कता जाने के जाने भन्ने कुरा त्यसपछि म डिसाइड गर्छु त गाइस ब्याट्री खाम अनि ड्रोन सट हानौँ होइन त्यस पछाडि चाहिँ यहाँ निस्किने भन्ने प्लान छ मेरो होइन अहिले के नेक्स्ट ड्रोन सट भन्यो नि त तपाईँहरू अब तामाङ नानीको दिप्सिका तामाङ नानीको ल जायो नानी त नानी झन् युट्युबमा सर्च गर्छु भन्दै थियो त नि अङ्कल भन्दै अनि बाबुको नाम चाहिँ के नि हो र म डोडो थिएँ केटा हो होइन ठ्याक्कै नानी बहिनी आइपुगेको थिएँ कि अरू पनि थिएँ कहाँ गयो त खै अरू त भागे छ नि त घर गइसक्यो हो र ल तिम्रो अब आउँछु है त युट्युबमा अब ए फ्यु मोमेन्ट्स लेटर अब गाइस त्यहाँबाट डुनमा त्यस्तो खासै भ्यू होइन नियरली क्र्यास पनि भएको थियो क्या टिकटक चाहिँ हाल्नुपर्छ नियरली क्र्यास भनेर होइन झन्डै गएको आज ड्रोन मामपुली चियर माथि आएर ठ्याक्कै सफामा राख्नु भनेको ठ्याक्कै एयर प्रेसरले गर्दा उतापट्टि ठेलिदिइरहेको क्या अब चाहिँ म राम्रो लोकेसनको हन्टिङमा गइरहेको छु होइन हेरौँ कान्द्र पाउँछु अनि त्यहाँको ठक्कै छिनौँ फ्लाइट हानौँ अनि त्यहाँ यहाँ एक कप चिया खाऊँ अनि त्यस पछाडि फर्क्यौँला यहाँबाट यो अगाडि नो अबाउट दिस होइन लास्ट टाइम म यता आउँदा चाहिँ तलतिरबाट हामी गरेर चाहिँ हामी नौ बिसी निस्केको थियौँ नि त आज चाहिँ अब माथितिर जाने क्या मसिनेतिर जाने अब कहाँसम्म पुग्छ अथा खल्डे अफरोड हलन गरेर बाटो त छ भन्नुहुन्थ्यो त्यो पसले त अहिले लेस चेक है त गाइज अब गएर आफू गएछ थाहा हुन्छ त
होइन आफ्नो ठाउँ एक्सप्लोर गर्ने हो बस्ने हो त्यो याद लागिरह तर त्यस्तो साह्रो यता चाहिँ हुन्छ तामाङ बस्ती भयो होला त्यति साह्रो चहल पहल चाहिँ छैन है डाँडामा कहाँबाट पुगिन्छ डाँडामा हजुर यताको टुप्पो डाँडा क्या यता ठुलो माथि अलि हाइटमा के यो बाटो कहाँ पुगिन्छ यहाँ चौर छ यहाँ चौर छ मसिने चाहिँ कहाँनिर हो र मसिने मसिनेसम्म त राम्रै गर्दै रहेछ त यार ए गाउँ रहेछ यहाँभन्दा त त्यहीँ जाएर बस्नु पर्ला जस्तो छ यार गाइज लोकेसन हन्टिङ्गको लोकेसनै पाइएन यार आई डोन्ट नो यार कहाँबाट नै म झुकेँ क्या अब अझै एक सर्ट त हान्नु पर्ने यार हान्न त मन लागिरहेको एक सर्ट अझै तर लोकेसनै मैले कतिलो पाएन नि लोकेसन चुज गरेँ रोड रोडको लागि चाहिँ त्यो माथि गाउँमा त्यस्तो साह्रो मान्छे क्राउड त्यहाँबाट मिलेन यता ठ्याक्कै माथिको सर्ट हान्दा मिल्यो नि त अन्त यताबाट खिच्छु अब अब इन ड्रोन सर्ट इन 3, 2, 1 बुम गाइज कस्तो थियो त ड्रोन सट खासै वेदर क्लियर नभएको कारणले गर्दा त्यस्तो साह्रो चाहिँ क्लियर आएन थाहा छ मलाई पनि होइन जस्ट एउटा यो मसिने भन्ने ठाउँ चाहिँ आई नेभर मैले कहिले पनि थाहा छैन कि यहाँ कोही यहाँ एक्सप्लोर गरेको छ भनेर क्या ड्यास वाइ क्या हामीले आफ्नो एरिया चाहिँ एक्सप्लोर गर्नुपर्ने हुन्छ गाइज होइन किनभने अरू ठाउँ त घुमिरहेको हुन्छ नि त फेमसहरू इच एन्ड एभ्री प्लेसहरूलाई चाहिँ भाइरल गर्ने हो कि त्यही हो मेरो मोटिभ मेन कुरा भनेको चाहिँ होइन त्यही गाइज यो भिडियो कति लामो गर्ने बेलुका अब पूजा सुजा गर्ने यताउति गर्ने काम छँदैछ घरमा फेरि अन्त केही नयाँ नौलो केही भेटिहाल्यो भने त फेरि तपाईँलाई हालिहाल्छु म होइन अब यहाँ आज चाहिँ गरममा एक कप चिया खान्छु जाडो भयो क्या म्याम पुली किनभने अब जाडो हो नि त अनि घर घर फेरि कप चिया हान्ने अनि पूजा छ के छ थाहा छैन नि त मलाई बिर्सक्यो यार 6 वर्ष भइसक्यो नमनाएको त्यही सेकेन्ड इयरमा आउँदाखेरि पनि टिकाको दिन बिहान आइपुगेको थिएँ दिन रातलाई मैले टिका लगाएको थिएँ कि ल्यास यो चाहिँ मेरो 6 इयर पछाडि चाहिँ मैले तिहारमा बसेको भन्दा पनि हुन्छ क्या घरमा त्यही हो कडक कडक त आइहाल्छ गाइज तपाईँहरूलाई भिडियो होइन जस्ट तपाईँहरूले सपोर्ट देखाउनु पऱ्यो क्या सब्सक्राइब हानिदिनु पऱ्यो च्यानल त्यही हो होइन यस्तो दुःख गरिरहेको छु गर्नुहुन्छ नि होप सहित लिएरै यत्रो मेबी 150 भिडियो पुग्न लाग्यो होला मेरो च्यानलमा यार त्यो भनेको एउटा सानो माइल स्टोन होइन क्या 150 यार बनाउनु कति गाह्रो होला सोच्नुहोस् न तैपनि अब ट्राई गरिरहेको छु भ्यू आओस् नआओस् कुनै दिन एउटा राम्रो सक्सेस भयो होला सोचेर त गर्ने हो नि तपाईँहरू सपोर्ट गरिदिइराख्नु होला अब तपाईँहरूलाई केही छैन म घर पुगेपछि हजुरहरूलाई भेट्छु है त अब